उहाँहरूले चाहिँ वर्गीय कुरा गर्ने, भूमाफियाहरू, मेडिकल माफियाहरू, तस्करहरू, सहकारी माफियाहरू, हामीलाई थाहा छ। राष्ट्रपतिलाई ओली बाहेक अरू प्रधानमन्त्री नचाहिने यो देश। आश्चर्य त त्यो पो छ। पहिले चाहिँ धरहरा बनाउने चाहिँ ओलीले त्यति बेलै बनायो, धरहरा थिएन पहिले। शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति चाहिँ सिर्जना गर्ने को ओली बाहेक को भन्नु। आफूले 2 पटक भत्काएको संसदमा अस्ति आएर 1.5 घन्टा त्यो चाहिँ बकवास गरेको देख्नु भयो। कसले पत्याउने त्यो रोदन? ओलीजीले चाहिँ एमसिसी पारित गरेर अमेरिकी साम्राज्यवादलाई खुसी पार्न उहाँले धेरै कोसिस गर्नुभएको छ। त्यसपछि हामीले दुर्गा पौडेललाई उपसभामुख पनि देख्दैनौँ, मन्त्री पनि देख्दैनौँ। देख्नु तपाईँले सपना पनि देख्नु। अनि विपना कुरा थाहा ओलीबाट त्यो आशा थियो गणतन्त्र सिद्ध्याउन सकिन्छ होइन, संविधान च्यातचुत पार्न सकिन्छ, अब राजतन्त्र फर्काउन सकिन्छ। शेरबहादुरलाई गद्दीमा ल्याउनु त ओलीजीको श्रेय त ओलीजीलाई जान्छ नि त। मन्त्रीको लोभले शेरबहादुरसँग समीकरण गरे त होइन नि? तपाईँहरूले देखिहाल्नु हो। उहाँलाई जुन खालले अब यो संविधानलाई ध्वस्त पार्ने, संसदलाई पनि ध्वस्त पार्ने र देशलाई तपाईँले एउटा अराजकतातिर लाने जुन खालको उहाँले योजना बनाउनु भएको थियो, त्यो नेपाली जनताले त चक्रचुर पारिदिए। रना पर्नु भएको सरकार प्रमुख भइसकेको मान्छेले त्यस खालका झुटको कुरा गर्नु नेपाल राष्ट्रकै लागि बेइज्जत हो। जति उहाँले अरूलाई चाहिँ उल्ल्याउने, अरूलाई खसाल्ने, अरूको बथुवाइ गर्ने जुन गरिरहनु भएको छ, दिन प्रतिदिन उहाँले आफ्नो चाहिँ हैसियत, आफ्नो स्तर, आफ्नो सांस्कृतिक स्तर उहाँले गिराइरहनु भएको छ। मध्यरातमा एमसिसी पास गर्ने तयारीमा छन् शेरबहादुर, जति बेला मान्छेले थाहै पाउने छैनन् भन्छन् मान्छेहरूले। हो दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। के नेपालको राजनीतिमा विधि पद्धति भन्ने कुरा हराएको हो र निष्ठा भन्ने कुरा हराएको हो भन्ने प्रश्न स्वयं राजनीति गर्ने राजनीतिज्ञहरूले नै उठाएको देखिन्छ। राजा म अध्यक्ष चित्रबहादुर केसीसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म अध्यक्ष केसीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ चित्रबहादुर केसी निष्ठाको धरोहर पनि हो। तपाईँको राजनीति निष्ठासँग जोडिएको छ। कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट चरित्र बोकेर यहाँसम्म आउने पात्रहरू खोज्दै जाँदा चित्रबहादुर केसीको नाम अग्रपङ्क्तिमा आउँछ। तर निवर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले तपाईँको पार्टीमाथि र तपाईँको सांसदमाथि गम्भीर प्रश्न उठाइदिनु भयो। के चित्रबहादुर केसीले अथवा राष्ट्रिय जनमोर्चा पार्टीले निष्ठाको राजनीति छोडेको हो अथवा वर्ग छोडेर अर्को वर्गलाई समर्थन गर्न पुगेको? वास्तविकता के थियो? मैले यहाँबाट सुरु गरेँ। ओलीजीले जुन कुरा गर्नुभयो, अब त्यस्तो सरकार प्रमुख भइसकेको मान्छेले त्यस खालका झुटको कुरा गर्नु नेपाल राष्ट्रकै लागि बेइज्जत हो। नेपाली जनताले कस्ता चरित्रका मान्छे, कस्ता चाहिँ संस्कृति बोकेका मान्छे चाहिँ सरकार प्रमुख बनाएर रहेछन् भन्ने कुरा ओलीजी आफैले चाहिँ अब प्रचार गरिरहनु र प्रकट गरिरहनु भएको छ। अब पटक पटक उहाँले दुर्गा पौडेललाई उपसभामुख बनाउनलाई धेरै कोसिस गर्नुभयो। हामीले मानेनौँ। उपसभामुख हुन चाहिँ नहुने कुरा थिएन। उपसभामुखको उम्मेदवार हुन बित्तिकै राष्ट्रिय जनमोर्चाबाट हाम्रो सांसदले राजीनामा दिनु पर्थ्यो। पार्टीबाट चाहिँ उहाँ हटेर उपसभामुखको पदमा बस्नुहुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले हामीले त्यही कुरा गऱ्यौँ। हामी चाहिँ उपसभामुख बन्न हुन्न भन्ने कुरा होइन। संसदमा भाग लिइसकेपछि संसदभित्र स्वयं म चाहिँ अब 63 सालमा लेखा समितिको सभापति पनि भएको थिएँ त्यहाँ संसदभित्र होइन। कतिपय समितिमा नि म बसेँ। त्यसो भएको हुनाले यदि हामीसँग 2-4 जना 1-2-3 जना चाहिँ सांसद भएको भए उहाँहरूले उपसभामुख बन्नको लागि जुन प्रस्ताव राख्नु भएको थियो त्यो नाजायज थिएन। हामीले त्यति बेलै त्यही जवाफ दियौँ। अब त्यो उपसभामुख बनेर अब सेवा सुविधा त पाइन्थ्यो नि।
उपसभामुख पाउने सेवा सुविधा त पाइन्थ्यो। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले आफ्नो सेवा सुविधाको लागि, आफ्नो दलको सेवा सुविधाको लागि कहिले पनि त्यस खालको नीति अपनाए। हामी त 2051 सालदेखि संसदमा छौँ नि। त्यसो हुनाले उहाँहरूले आफै अब हामीलाई चाहिँ अब सरकारमा लाने, दुर्गा पौडेललाई मन्त्री बनाउने, प्युठानको दुर्गा पौडेलजीको चाहिँ सिट खाली गर्ने छोडिदिने। हेर्नुहोस् है, मन्त्री बनाइसकेपछि मन्त्री बनाइसकेपछि, किनभने 6 महिनालाई त उहाँ मन्त्री हुन सक्नुहुन्थ्यो होइन। त्यो प्युठान चाहिँ छोडिदिने, वामदेवलाई मन्त्री बनाउने पहिलो प्रयत्न त त्यो हो होइन। त्यो तपाईँहरूले एउटा कुरा प्रधानमन्त्रीले रोस्टमबाट पनि भन्नुभयो र अरू कार्यक्रममा पनि प्रधानमन्त्री बारम्बार बोल्नुहुन्छ, मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा पनि बोल्नु भएको छ। तपाईँले गम्भीर षड्यन्त्र देख्नुभयो रे दुर्गा पौडेललाई उहाँले मन्त्रीको प्रस्ताव राख्दा अथवा उपसभामुखको प्रस्ताव राख्दा त्यो गम्भीर षड्यन्त्र चाहिँ के थियो? त्यही वामदेवलाई सांसद उठाउन खोजे भन्ने थियो अथवा के कुरा चाहिँ प्युठानबाट अब दुर्गा पौडेललाई हटाउने, किनभने यहाँ त कहिले प्रचण्डले प्रधानमन्त्री गराउने वामदेवलाई, कहिले ओलीले चाहिँ वामदेवलाई प्रधानमन्त्री बनाउने, अनि वामदेवजी फेरि मक्ख पर्ने। हेर्नुहोस् है, त्यसो हुनाले यो जसले तपाईँ चाहिँ यो पदको लागि, पदमा गएर चाहिँ सम्पत्ति थुपार्नको लागि यस खालको चाहिँ हरकत गरिराखेका छन्। नेपालमा चाहिँ एउटा पार्टीको कुरा होइन, अत्यधिक संसदभित्रका चाहिँ पार्टीको यो चरित्र अत्यन्तै एउटा चाहिँ सडै गलेको चरित्र हो, भ्रष्ट चरित्र। त्यसो भएर हामीले प्युठान चाहिँ अब छोड्दैनौँ। अब हामीले चाहिँ त्यहाँबाट खाली गरेर त्यस्तो हामी चाहिँ त्यति बेकुब छौँ। 6 महिनापछि के गर्ने? 6 महिनासम्म त तपाईँहरूले मन्त्री पाउने, अनि 6 महिना भए त सांसद नभएको मान्छे त मन्त्री हुन पाउन्न। मनोनित गरिदिनुहुन्थ्यो कि राष्ट्रपतिबाट? खै अब त्यो सबै अधिकार त केपी ओलीमा थियो नि। के हुन्थ्यो के त्यस कारणले उहाँहरूका त्यसकालका लालचा, त्यसकालका ट्याक्टिक्स, त्यसकालका लोभी कुरा, त्यसकालका टिक्रममा हामी फसेनौँ। षड्यन्त्र त्यही थियो तपाईँहरूले देखेको? होइन, षड्यन्त्र भन्दा पनि उहाँले चाहिँ हामीलाई त्यहाँ लगेर आफ्ना मान्छेभित्रको आफ्नो गुट बोल्यु बनाउने कुरा थियो, हामीले मानेनौँ, त्यही भएको। अनि अर्को कुरा उहाँले संसदमै भन्नुभयो, अब मन्त्री बनाउनलाई, दुर्गा पौडेलले मन्त्री बनाउनलाई अब चाहिँ शेरबहादुरसित लागेका छन् यिनीहरू भनेर प्रष्टै भन्नुभयो नि। वर्ग छोडेर हजुर अर्को वर्गमा जानुभयो भन्नुभयो क्या तपाईँ? हजुर। अब उहाँहरू चाहिँ जुन वर्गमा पनि मिसिन हुने। हेर्नुहोस् है, अब उहाँहरूले जुन त्यो फकाइरहनु भएको छ, उहाँले कुन वर्गको स्वार्थको प्रतिनिधित्व गर्नुभएको छ? ल मलाई बताउनु। उहाँ त कम्युनिस्ट हो नि, कम्युनिस्टको ट्याग, कम्युनिस्टको एउटा ब्रान्ड त हो नि। बुझिसकियो नि त्यो। उहाँले पशुपतिमा गएर त्यो चाहिँ त्यो माला जपेको, अनि त्यहाँ चाहिँ नेपाली जनतालाई खोप नकिनेर अब त्यहाँ करोडौँ चाहिँ जलारी चाहिँ किनेर पशुपतिमा चढाएको, उहाँले कुन वर्गको स्वार्थको प्रतिनिधित्व? त्यो त नेपाली जनताले देखे नि। त्यसो हुनाले तित्रो बासो आफ्नो खती भने चाहिँ जति उहाँले अरूलाई चाहिँ उल्ल्याउने, अरूलाई खसाल्ने, अरूको बथुवाइ गर्ने जुन गरिरहनु भएको छ, दिन प्रतिदिन उहाँले आफ्नो चाहिँ हैसियत, आफ्नो स्तर, आफ्नो सांस्कृतिक स्तर उहाँले गिराइरहनु भएको छ। मलाई दुःख लाग्छ। तर झट्ट हेर्दा नि अध्यक्षज्यू, तपाईँहरू पनि कम्युनिस्ट, उहाँसँग हिजो चुनावमा दुर्गा पौडेललाई जिताउनु उहाँहरूसँग समीकरण गरेकै हो तपाईँहरूले, उहाँहरूको साथ सहयोगले चुनाव जितेकै हो। बिच बाटोमा आएर केपी ओलीलाई छोडेपछि उहाँको चित्त दुख्नु पनि त स्वाभाविक होला नि? होइन, सहकार्य त अब काङ्ग्रेससित पनि गऱ्यौँ त हामीले कुनै बेला त। त्यही 74 स्थानीय निकायमा काङ्ग्रेससँग कार्यगत एकता गरेको होइन। उहाँहरूले चाहिँ काङ्ग्रेससँग मिलेर बारम्बार सत्ताको रसास्वादन गर्न हुने एमाले, अरू पार्टीले केही गरी चाहिँ मिल्दा एजेन्डामा गणतन्त्र ल्याउने बेला चाहिँ अब त्यति मधेसका पार्टीहरू सहकार्य गरे होइन। महाकाली सन्धि चाहिँ उहाँहरूले प्रताप देखाएर उहाँहरूले चाहिँ शेरबहादुरसँगै मिलेर उहाँहरूले चाहिँ महाकाली भारतलाई बुझाउनु भयो। त्यति बेला तपाईँको चाहिँ कीर्तिनिधि विष्टसँग चाहिँ सहकार्य गरेको होइन।
हामीले त्यति बेला त उहाँको वर्ग छोडेर सामन्त वर्गको प्रतिनिधित्व गर्ने उसित चाहिँ सामेल भएको भन्न सक्नु भएन नि कीर्ति विषयसँग सहकारी गरेको। त्यस कारणले सहकारी भनेको कुरा के हो भने जुन विषयमा विषय मिल्छ। अब नि साँच्चीकै भन्ने हो भने मन्त्रीको लोभले शेरबहादुरसँग समीकरण गरे त होइन नि तपाईँहरूले देखिहाल्नु हो भने हामीले तपाईँको चाहिँ नि अझ साँच्चै कुरा गर्नुहुन्छ भने 2077 साल फागुन 7 गते पुस 7 गते 5 गते जब ओलीजीले पार्टीभित्रको झगडा समाधान गर्न नसकेर उहाँले पार्टीमै पनि सल्लाह नगरिकन मनोमानी किसिमले भत्काउनै नमिल्ने नपाउने संसद संविधानमै उहाँलाई त व्यवस्थै नभएको कुरा जब उहाँले चाहिँ संसद विघटन गर्नुभयो 77 साल पुस 5 गते हामीले त्यसै दिन नेकपालाई दिएको समर्थन फिर्ता गऱ्यौँ र अर्को दिनको तपाईँले वक्तव्य हेर्नुभयो भने यो ओलीको प्रतिगमन यही मात्रै यो अडिन्न यसले के भत्काउँदै के भाप्दै जान्छ 72 62 63 सालको आन्दोलनको उपलब्धिहरू त्यस कारणले अब यो प्रतिगमनका विरुद्धमा उठ्ने पार्टीहरू शक्तिहरू व्यक्तिहरू केन्द्रीय रूपमा सहकारी गर्नुपर्छ। जसरी हामीले चाहिँ 46 सालमा गणेश मानसँग चाहिँ सहकारी गरेर हामीले पञ्चायतलाई फाल्यौँ नि 59 सालमा राजा ज्ञानेन्द्रले गरेको प्रतिगमनको विरुद्धमा गिरिजासँग सहकारी गरेको होइन नि एमालेले पनि हामीले पनि होइन। त्यो त जान्नै त्यो चाहिँ अब त्यो कार्यगत एकताको कुरा नबुझेकाहरूलाई थाहा नपाएकाहरूलाई यसबारेमा पारेको हो त्यो। यसबारेमा त तपाईँको महामन्त्रीले एउटा दैनिक पत्रिकामा लामै लेख लेखेर विश्वस्तरको उदाहरणसहित लेखेको कुरा हामीले यसअघिको अन्तर्वार्तामा पनि सार्वजनिक गरेको यो। अब नि तपाईँहरूले शेरबहादुरलाई समर्थन गरे यही व्यवस्था र संविधान जोगाउन परिवर्तन जोगाउनलाई मात्रै हो, अरू निहित स्वार्थ केही छैन? केही पनि छैन। भनेपछि हामीले दुर्गा पौडेललाई उपसभामुख पनि देख्दैनौँ, मन्त्री पनि देख्दैनौँ। देख्नु तपाईँले सपना पनि देख्नु अनि यो मुलुकको 2 पटक प्रधानमन्त्री भइसकेको सबैभन्दा ठुलो पार्टीको दलको नेता दलको अध्यक्षले बिना प्रमाण बिना आधार यस्तो गम्भीर कुरा संसदबाट किन बोल्नुभयो होला त? त्यो त उहाँलाई सोध्नुपर्छ। आफूले 2 पटक भत्काएको संसदमा अस्ति आएर 1.5 घन्टा त्यो चाहिँ बकवास गरेको देख्नु भएन, कसले पत्याउने त्यो रोदन? अनि आफैले परामदेशबाट भ्युतेको सांसद भन्नुहुन्छ अनि त्यही लोगो लाएर जानुहुन्छ उहाँहरूमाथि नैतिकताको तपाईँले किन प्रश्न उठाउनुहुन्न? होइन, कति उठियो होला। नेपाली जनताले साधारण हली गोठाला खेतरा राजनीतिको नाउँमा नजान्नेले पनि हाम्रो चाहिँ अब कुनै कारणवश चुनावमा जितेको तपाईँको चाहिँ हाम्रो सरकार प्रमुखको हविगत राष्ट्र प्रमुखको हविगत त्यो त सारा संसारले पनि देख्यो र नेपाली जनता साधारण राजनीति नगर्ने मान्छेले देख्यो बुझ्यो। हेर्नुहोस् हिङ भनेर तपाईँको चाहिँ थाहा पाइसकेको त्यसको गन्ध थाहा पाइसकेपछि कोट्याइरहनु त परेन नि। त्यसो भएर उहाँले जुन खालले उफ्रनु हो अस्ति 1.5 घन्टा फेरि आफू चाहिँ उफ्रेपछि अरूले गरेका कुरा चाहिँ जवाब सुन्न नपर्ने बोल्यो हिँड्यो। अब त्यसो हो भने त्यसो भएको हुनाले त्यो उहाँलाई जुन खालले अब यो संविधानलाई ध्वस्त पार्ने संसदलाई पनि ध्वस्त पार्ने र देशलाई तपाईँको एउटा अराजकतातिर लाने जुन खालको उहाँले योजना बनाउनु भएको थियो त्यो नेपाली जनताले त चक्रचुर पारिदिए। रना पर्नु पार्टीको महामन्त्री मोहन विक्रम सिंहलाई भेट्न पठाएर दुर्गालाई चाहिँ मन्त्री बनाउनु पर्यो र चाहिँ हामीलाई समर्थन गर्नु पर्यो भन्ने कुरा त उहाँका दूर त गए नि त पटक पटक। ती मैले नाम उल्लेख गरेका गए त्यो त त्यो झुट भए त उहाँहरूले यसको जवाफ दिनु पर्यो नि। कति आए फोन उहाँहरूले आफ्नो स्वार्थपूर्ति गर्ने वर्गको स्वार्थपूर्ति गर्न हो। ठेकेदारहरूलाई तस्करहरूलाई भूमाफियाहरूलाई चाहिँ एमालेको सदस्यता दिने। हेर्नुहोस् है वर्ग त्यस्तो छ नि। उहाँहरूले चाहिँ वर्गीय कुरा गर्ने भूमाफियाहरू मेडिकल माफियाहरू तस्करहरू सहकारी माफियाहरू हामीलाई थाहा छैन, हामीले चिनेका छौँ नि। अनि उहाँहरूले वर्गको कुरा गर्ने किसान वर्गको मजदुर वर्गको भूमिहीनको ल हेर्नुहोस् है विदेशिएका तपाईँको चाहिँ नि नेपालीको उहाँहरूले कुरा गर्ने सुहाउँछ।
उहाँहरूले कसको स्वार्थ पुरा गर्नुभयो पटक पटक सत्तामा गएर भन्ने कुरा त नेपाली जनताले देखेको छ बुझेको तर उहाँहरूको एउटा आरोप छ कुनै एउटा बिहेको अवसरमा तपाईँका महामन्त्री मोहन विक्रम सिंहले भारतीय राजदूतसँग 2 घण्टा बसेर दुर्गा पौडेललाई मन्त्री बनाउन लबिङ गर्नुभयो भनेर आरोप लाउनु भएको छ उहाँहरूले सत्य हो त्यो 100% झुट हो 100% झुट हो त्यसको चाहिँ अब स्पष्टीकरण आइसकेको छ र सम्बन्धित जुन मान्छेले निम्ता बोलायो उसले आफैले समेत जसले बोलाएको निम्ता गरियो उसले तपाईँको चाहिँ दुःखका साथ यस खालका तपाईँको चाहिँ नि नक्कली कुरा यस्तो झुटको खेती गर्ने यो स्तर चाहिँ गिरेका मान्छेले भन्ने बकवास हो त्यो भएर त्यति बेलै खण्डन आएको छैन। अनि ठुलो स्वरमा ठुलो पार्टी हुँदैमा ठुलो स्वरले बोलेर अर्काको राजनीतिक चरित्र हत्या गर्न पाइन्छ त्यो चाहिँ राजनीतिक विधि पद्धतिभित्र पर्छ होइन। तल झरेकालाई त जे गरे पनि हुँदो रहेछ नि जसले नैतिकता ख्याल गर्दैन इमानको ख्याल गर्दैन अब एउटा तपाईँको चाहिँ वचनको चाहिँ ख्याल गर्दैन आफूले के बोले भन्ने शुद्धि नै छैन स्वरै छैन। मातृका यादवले भने सत्य हो जे आउँछ त्यही उहाँको चाहिँ होइन के बिग्रेको छ भनेर भन्नुभयो भने त्यो त अब चाहिँ मातृका यादवले अनुभव गरेर भन्नुभयो होला। अब म त्यहाँसम्म त पुग्दिनँ अझ हामीलाई पनि लाज मर्नु होला नि। अब त्यस्तो मान्छेलाई चाहिँ भोट हाल्ने त्यस्तो मान्छेसँग सहकारी गर्ने समर्थन गर्ने अझ उहाँहरू त त्यही पार्टीमा झुन्डिनु भयो हामी त अझ बाहिर समर्थन गरे हो। तर उहाँको उप प्रधानमन्त्री त भयो नि तपाईँ पनि म भयो त नि त्यति बेला यस्तो थिएन नि अहिले बढी हो त्यति बेला तपाईँको चाहिँ होइन राष्ट्रियताको पक्षमा अडान लिएर भयो हो नि त तपाईँको त्यस कारणले चाहिँ जुन बेलामा जसले चाहिँ राम्रो चाहिँ एउटा निर्णय गर्छ काम गर्छ विचार राख्छ त्यो बेलामा पनि तपाईँको चाहिँ 2टा हात मोहर लाउने कुरा त पूर्वाग्रह हुन्छ। राम्रो गर्दा समर्थन सहयोग नराम्रो गर्दा झुट र खेती गर्दाखेरि उटपटाङ कुरा गरेर नचाहिने कुरा गरेर जनतालाई भरम पार्ने राष्ट्रलाई भरम पार्ने अब जुन अहिले त्यो यस्तो स्तर तल झरेर त्यो 7 दशक करिब उमेर पुगेको मान्छे पाकेको मान्छे उमेर सबै पाकेको त्यत्रो चाहिँ पाएको मान्छेले यसरी बोल्न मिल्छ उहाँको बोली हेर्दा एउटा भूतपूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री भइसकेका मान्छे सदनमा गएर त्यसरी बोल्दा धेरै मान्छेले खिचिट्युरी गर्न थाले क्या तपाईँ राजनीति गर्ने राजनीतिक कर्मीहरूमाथि नै समग्र सबैमाथि प्रश्न उठ्न थाले यसो जुन औँला बिखलाउँछ उही औँला झर्छ। एउटाले चाहिँ बदमासी गर्छ एउटाले षड्यन्त्र गर्छ एउटाले कसैको विदेशीको दलाली गर्छ एउटाले राष्ट्र र जनतामाथि चाहिँ बदमासी गर्छ अनि सबै त्यस्तै हुन् भन्न पाइन्छ पाइँदैन। जसले गल्ती कमजोरी गर्छ उसको बारे आउँछ कुरा। तर तपाईँ समानका केही राजनीतिक कर्मीहरू के भन्नुहुन्छ भने माधव प्रचण्ड शेरबहादुर देउबा चित्रबहादुर केसी उपेन्द्र यादवहरूको जुन समीकरण बनेको छ अहिले शेरबहादुरलाई प्रधानमन्त्री बनाइएको छ यो इन्डो पश्चिमा भनेको इन्डिया युरोपियन युनियन र अमेरिकाको आशीर्वाद र तिनीहरूको जालमा परेर गरिएको हो। केपी ओली त आज न भारतको विश्वास गर्न लायक भए भारतको विश्वास पनि गुमाए अमेरिकाको विश्वास पनि गुमाए चीनको पनि गुमाए युरोपियन युनियनको सबैको गुमाएर बेसहारा छन् केपी ओली। अब उनी नेपाली खोज्दैछन् राष्ट्रियता खोज्दैछन् यिनीहरू मैले जो नाम ल्याएँ उनीहरू चाहिँ इन्डो पश्चिमाको जालमा परेका छन् भनेर भन्नेहरू पनि छन्। अहिले नाम मैले भनेन यो भन्नेहरू तपाईँ मजाले चिन्नुहुन्छ वास्तविकता हो त्यो त तपाईँको चाहिँ नि इतिहासले प्रमाणित गर्ने कुरा हो। एकाथरी त तपाईँको चाहिँ यो गणतन्त्रलाई फुटेको आँखाले रुचाएको छैन धर्मनिरपेक्षता र हिजो तपाईँको चाहिँ परम्परागत चाहिँ जानीय शासन होइन सरकार प्रमुख राष्ट्र प्रमुख कसैका घराड होइन एउटा जन्मजात अधिकार प्राप्त होइन व्यक्तिद्वारा चाहिँ पारिवारिक शासन चलाएर निरङ्कुश शासन चलाएर त्यसमा सत्ताको रजाइ गरेकाहरूलाई पनि चोट लाग्छ अहिले त्यो पुरानो चाहिँ सत्ता फर्काउन खोजिरहेका छन्। त्यस कारणले ओलीबाट त्यो आशा थियो गणतन्त्र सिद्ध्याउन सकिन्छ होइन संविधान च्यातचुत पार्न सकिन्छ अब राजतन्त्र फर्काउन सकिन्छ। राजतन्त्र फर्काएपछि विगतको चाहिँ राजतन्त्रको कालमा जे रजाइ गरिएको थियो नेपाली जनतालाई रैती बनाएर अब तिनी दिन ओलीबाट आउँछ भनेर आश गरेर बसेकाहरू अहिले त्यो निराशा हो। त्यो
कुण्ठा हो। कुण्ठा हो, निराशा हो नि, निचाको अभिव्यक्ति हो नि। तर तपाईँले भन्ने कुरामा दम छ, तर अर्को पाटोबाट हेर्ने हो भने तपाईँ पनि त्यो कुरा मान्नुहुन्छ, बुझ्नुहुन्छ। शेरबहादुर देउबामाथि अमेरिकाको विश्वास छ, शेरबहादुर देउबा अमेरिकाका मान्छे हुन् भनेर लामो समयदेखि उनलाई आरोप लाग्छ। इभन उनको बिहे गराइदिए पनि अमेरिकाको पूर्व राजदूत जुलिया चाङले हो भन्ने कुरा सर्वत्र आउँछ। एमसिसीमा सम्झौता गर्ने पनि शेरबहादुर देउबा नै हुन्। केपी ओली प्रधानमन्त्री हुँदा मैले सम्झौता गरेको एमसिसी चाँडो पास गर्नुपर्छ भनेर सदनमा बोल्ने पनि शेरबहादुर देउबा नै हुन्। यी सबै कुरालाई आधार मानेर हिसाब किताब गर्दाखेरि हो कि क्या हो जस्तो पनि लाग्छ क्या। होइन, त्यो लाग्ने बेग्ली कुरा हो, कसैलाई लाग्ला होइन। शेरबहादुरले चाहिँ नि अब अमेरिकाको चाहिँ जुलिया च्याङले मध्यस्थता गरेर बिहा गरेको कुरा नि हल्ला आउँछ। त्योभन्दा पनि शेरबहादुर स्वयं अब 5वटा वर्ष चाहिँ सत्तातिर चाहिँ लोभ आश गर्ने कुरा छैन भनेर किनारा लाएर बसेको मान्छे होइन। त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति चाहिँ सिर्जना गर्ने को ओली बाहेक को भन्नुहोस्। हामीले त शेरबहादुरलाई नबनाएर राष्ट्रिय जनमोर्चाले त शेरबहादुरले कतिपय ठाउँमा चाहिँ सहकार्य गरेर 2-4वटा चाहिँ सिट तपाईँहरूलाई काङ्ग्रेसको मतले जित्ने भएपछि हामी दिन्छौँ भनेर 74 सालमै मैसँग छलफल भएको छ। सबैले यो कुरा त सुन्छन्। त्यस कारणले हामी चाहिँ यतै नेकपाभित्र सहकार्य गरे हो नि त हामी त्यस्तो झुटको खेती गर्नु। त्यस कारणले शेरबहादुरका चाहिँ नि कति कमी कमजोरी छन् अरूले पढाउनु परेन, मैले पनि जानेको छु, मैले पनि चिनेको छु। तर अहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर बनाउनको लागि चाहिँ 4 दल चाहिँ कटिबद्ध नभएको भए र शेरबहादुर यहाँ चाहिँ शेरबहादुरले 4 दलको प्रस्ताव स्वीकार नगरेको भए ओलीको यो प्रतिगमन धराशयी हुने जो थिएन नि। उपाय के थियो? प्रतिपक्ष चाहिँ अब वेटिङ सरकारै हो, चोर भयो चन्डाल भयो। त्यस हुनाले जब सत्ता पक्षले त्यस्तो गरेर चाहिँ त्यो हामी त प्रतिपक्ष नै भयौँ ल एकछिनसम्म, त्यही पनि हामी सत्ता पक्षकै थियौँ। ओलीलाई त कहाँ थापेरै बसेको हो नि 4 वर्ष 3 वर्ष। त्यही पार्टीभित्र कसरी विद्रोह गऱ्यो त म चाहिँ शेरबहादुरलाई लो प्रधानमन्त्री हुनु पऱ्यो भनेर गएँ त। माधव झलनाथहरू हो त के उनीहरू बौलाएर हो। इन्डो पश्चिमाको जालमा परेको भनेकै त्यही हो। माधव नेपालले एमाले फुटाउने कसमै खाएका छन् भन्छन् क्या। होइन, त्यो त ओलीलाई चाहिँ वरिपरि ओलीलाई माझा राखेर राज्य सत्ताको रसासाधन गरेकाहरूको चाहिँ त्यो रोदन होला। तपाईँको चाहिँ नि अब अहिले आएको नयाँ सरकारबाट कतिपयले फाइदा लिने योजना होला, चाहना होला, त्यो कुरालाई इन्कार गर्न सकिन्न। तर अहिले शेरबहादुरले चाहिँ प्रधानमन्त्रीको मौका दिने को खड्गप्रसाद ओली हुन् कि माधव झलनाथ हुन्? माधव झलनाथ देखिया छन् नि बाहिर त। होइन, आफ्नै पार्टी होइन, आफ्नै पार्टीहरूले समेत यिनले चाहिँ 72 संविधान बचाउने भएनन्, त्यसबाट बन्यो संसद बचाउने भएनन्, गणतन्त्र लगेर खाल्टा हाल्ने भयो, धर्मनिरपेक्षता खतम पार्ने भयो भनेर आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा त्यही पार्टीका मान्छे निस्किए भने अरू मान्छेका कुरा किन गर्ने ओलीजीले? यहीँनिर केपी ओलीले प्रश्न उठाएको। शेरबहादुरलाई दक्षिणपन्थीको संज्ञा दिएका छन् केपी ओलीले, तपाईँ सुन्नु भएको छ। माधव नेपालले आफ्नै घरमा आगो झोसेर खरानीको व्यापार गरे। माधव नेपाल कुलङ्गार हुन्, देशद्रोही हुन्, गद्दार हुन्, केही बाँकी राखेनन्। तपाईँहरूले वर्ग छोड्नुभयो, शेरबहादुरलाई सहयोग गर्नुभयो। यो दक्षिणपन्थीको सरकार हो। अब आउने चुनावमा 2/3 ल्याएर म परमादेशले होइन, झ्यालबाट होइन, म सिंहदरबारको मूलगेटबाट भित्र छिर्छु। लिपुलेक लिम्पिया धुरा तिमीहरूले समस्या भन्यौ, म चाहिँ समस्या समाधान गर्छु, यो समस्या होइन। नक्सा जारी गरे, अब जमिन ल्याउँछु भनेर तपाईँहरूले कत्रो हुङ्कार गरे केपी ओलीले, हेर्नुहोस् त। होइन, त्यो संसदबाट कुर्सीबाट चाहिँ नि लड्न परेको पीडा हो क्या त्यो, बुझ्नु भएन? त्यो कुर्सीमा तपाईँको चाहिँ कुर्सीबाट चाहिँ पछारिन परेको पीडा हो। त्यस कारणले स्वयं आफ्नो पार्टीका मान्छेहरूले विद्रोह गरेर अब हटाइसकेपछि भन्दा अलिकति राजनीतिको नाउँमा र सिद्धान्तको नाउँमा सहसम्म दिमागमा भएको मान्छेले त्यस्तो रुवाबासी गर्छ?
कसले छेकेको छ त अब हुने चुनावमा 2/3 ल्याएर सबैलाई किनारा लाए भएन। तर 73 सालमा तपाईँहरूले त्यसै गरी केपी ओलीले प्रचण्डको सहयोगमा, तपाईँहरूको त्यहाँ थिएन, प्रचण्डको सहयोगमा हटाउँदा म सबैभन्दा धेरै मत लिएर आउँछु भनेर केपी ओलीले वाचा गरेका थिए। 74 मा त्यसै गरी आए, अहिले फेरि वाचा गरेका छन्, त्यसै गरी आए भने त तपाईँहरूको संविधान त धुजा पारेर फालिदिने भए तपाईँहरूले सोचे हिसाबले त। ओलीले एक्लै ल्याएको मत हो र त्यो, त्यत्रो एमाले होइन, पछि माओवादी मिसिया होइन, हामीले समर्थन गरे, राप्रपाले समेत गऱ्यो झापामा हो त। अब त्यस्तो जान्दै तपाईँले त्यो प्रश्न किन गर्नु? होइन, जनताको लागि होइन, त्यो भन्दा पनि उनले चाहिँ नेपाली जनताले जुन विश्वास गरेका थिए, जुन भर परेका थिए र चाहिँ यो पटक चाहिँ संसद भत्काउने र चाहिँ बेमौसममा अनावश्यक मुलुकलाई तपाईँको चाहिँ चुनावमा लैजाने जुन खालको नेपालका राजनीतिज्ञहरूको जो षड्यन्त्र थियो राष्ट्र र जनतामा दिने बारम्बार धोका, त्यो धोकाबाट 72 सालमा संविधान निर्माण गर्दाका बखतै अहिलेको चाहिँ सर्वोच्चको परमादेश भनेर रोइरहेछन् नि, त्यो परमादेशबाट चाहिँ नि अब प्रधानमन्त्री बनाउनु पर्ने व्यवस्था त संविधानमा बनाउने काम भयो नि, संविधानमै लेखे आधारमा हो। त्यो संविधान बनाउँदाखेरि अहिले त्यो भनेर रुवाबासी गर्ने संविधान बनाउँदाखेरि थिएनन् त्यहाँ, त्यो 76-5 को व्यवस्था गर्दाखेरि। तर केपी ओलीले आफै प्रधानमन्त्री हुँदा एउटा कुरा बोलेका थिए, संविधानमा यो अहिलेको जस्तो चाहिँ भद्रगोल अवस्था सिर्जना हुने, विवाद हुने कुरा घुसाइएछ, गल्ती गरिएछ भनेर स्वीकार गरेका थिए नि केपी ओली। होइन, इमान्दार मान्छे अस्थिरता पैदा गर्ने कुरा घुसाइएछ, गल्ती भएछ होइन, हो आफूले गल्ती गर्ने अनि त्यो चाहिँ सर्वोच्चलाई सराप गर्ने, आफ्नो पार्टी मान्छेलाई चाहिँ सराप गर्ने, त्यो त हुन्छ त। तर सर्वोच्चले पनि व्यक्ति तोकेर प्रधानमन्त्री फल्नलाई बनाऊ भन्न मिल्छ र? अलि बढी भएन फैसला? होइन, भएकै छैन। सर्वोच्चले त गरेको चाहिँ 72 सालको संविधानमा जे व्यवस्था गरेका छौँ हामीले, मान्छे समेत बसेर मान्छेको नाम तोकेर फल्नलाई बनाऊ भन्ने व्यवस्था छ, कति धारामा छ त्यो? होइन, 149 जना मान्छेले फलानालाई चाहिँ बनाइयोस्, कुनै प्रधानमन्त्रीको विपक्षीमा त्यहाँ चाहिँ विरोधमा गइसकेपछि त विकल्प पेश गर्न पर्दैन। तपाईँले संविधान दोहोऱ्याएर हेर्नुहोस् त, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई हटाइसकेपछि तपाईँको सट्टामा कुन मान्छे उम्मेदवार प्रधानमन्त्री त्यो समेत पेश गर्नुपर्छ त। संविधानमा त्यो व्यवस्था छ नि, संविधानमा त्यो व्यवस्था भएको हुनाले त्यो 149 जना लिएर चाहिँ राष्ट्रपति भवन गए हुने होइन सांसदहरू। ल ठिक छ, अब हो जब राष्ट्रपतिले के गर्नु पर्थ्यो भने संविधानको पालक रक्षकले भने अब त्यो 149 जना सांसदहरूले त्यो यो मान्छेलाई हामीले प्रधानमन्त्री बनाउँछौँ त्यो लैसकेपछि राष्ट्रपतिले तपाईँको चाहिँ स्वीकार गर्नु पर्थ्यो पर्दैन थियो। राष्ट्रपतिलाई ओली बाहेक अरू प्रधानमन्त्री नचाहिने यो देश। आश्चर्य त त्यो पो छ त, ओलीको मात्रै बेइज्जत भएको छैन, राष्ट्रपति संस्थाको समेत बेइज्जत भएको छ, त्यो ख्याल गर्नु पर्दैन। त्यसपछि न बल्ल हो सर्वोच्चमा गएको त, त्यही पनि चाहिँ अब सर्वोच्चले भन्यो चाहिँ शेरबहादुरले चाहिँ प्रधानमन्त्री बनाऊ भने। अब यो पहिले चाहिँ पुस 5 गते विघटन गरेको संसदलाई फैसला अघिल्लो फैसलामा कुनै फलाना ढिस्कानालाई बनाऊ भनेर दिएको थियो, फैसला गरेको थियो। त्यस कारणले अझ सर्वोच्चले त यतिसम्म गर्नु पर्यो, त्यो ओलीजीको योग्यता, ओलीजीको क्षमता देखे सब संसारले, यति बेला संसदको बैठक बोलाऊ भनेर, यति बेला प्रधानमन्त्री घोषणा शपथ समेत खुवाऊ भनेर भनेपछि कसैको दबाव प्रभावको फैसला होइन। ल ठिक छ, अब माधव नेपाल, तपाईँहरूले त वर्ग छोडेको केपी ओलीको आरोप छ। माधव नेपाललाई कुलङ्गार, देशद्रोही, राष्ट्रघाती केपी ओलीले भन्दाखेरि आफ्नै पार्टीको अध्यक्षलाई छोडेर आफ्ना सांसदहरूलाई अर्को ठाउँ भोटाला फ्लर क्रस गर भन्न मिल्छ? एउटा संसदीय व्यवस्था विधि पद्धति होइन, तपाईँले बुझ्नु भएन। कसैको बाउले आफ्नो छोरालाई पाएपछि हुर्काउँछ, पढाउँछ, लेखाउँछ, स्याहार गर्छ, बचाउँछ, सबै गर्छ। त्यो बाउ यति केही गरी मऱ्यो भने त्यो बाउले मलाई पढाएको, स्याहार गरेको, सुसार गरेको उहाँ घरै राख्ने, त्यसलाई लगेर घाट। प्रचण्डले भन्नु न, प्रचण्डसम्म अर्को पार्टीको मान्छेले, अर्को पार्टीको मान्छेले समेत बच्ची प्रधानमन्त्रीको पद खाने भनेर सम्झौता गरे हो नि त, उनीहरू त आयो त बाहिर।
ओलीले ज्यान गए नदिने भएपछि गए मङ्सिर भइगयो 5 वर्ष तिमी नै खाऊ पार्टी चलाउनु मलाई देऊ भने हो त भनेपछि आफूलाई त्यस्तो पद चाहिने आफूले यत्रो वर्गीय व्याख्या गर्ने ल हेर्नुहोस् है त्यसो भएको हुनाले ओलीजीले जे गर्नुभयो त्यो तपाईँको चाहिने अत्यन्त अप्रजातान्त्रिक काम थियो अत्यन्त असंसदीय काम थियो असंवैधानिक काम थियो अलोकतान्त्रिक काम थियो छिट्टै तपाईँको चाहिँ नेपाली जनताले चाहिँ नि खसाल्दिए गद्दिहाल्यो अब केपी ओलीले गरेको कामको कारण नेपाली जनताले खसाल्यो कि परमादेशले खसाल्यो कि जनादेशले खसाल्यो कि यो एउटा बहस छ। अब मैले यहाँ जान्न खोजेको कुरो नि यसै गरी तपाईँमाथि लगाएको आरोपमा के तपाईँको एउटा सांसद दुर्गा पौडेलले केपी ओलीको सरकार टिकाइदिन सक्नुहुन्थ्यो? उहाँले केपी ओलीले सपोज मानौँ चित्रबहादुर केसीको पार्टीले केपी ओलीलाई समर्थनै गरिदिएको भए पनि केपी ओलीको सरकार टिक थियो, अथवा गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङको सरकार टिकाउनलाई तपाईँहरूको मन्त्रीलाई सांसदलाई सङ्घीय सांसदलाई मन्त्री पदको ललिपप देखाइया हो, अथवा अरू केही थियो र तपाईँहरूमाथि यसरी जद्दो जिहाद गरेर आरोप लाउँदैछन् केपी ओलीले? यसो हो नि राष्ट्रिय जनमोर्चाको नीति कार्यक्रम सिद्धान्त त नेपाली जनता देखिरहेका छन् त अरू पार्टीसँग उ गरेका छन्। हामीले जब चाहिँ ओलीले प्रतिगमनको बाटो लिइसकेपछि केन्द्रको समर्थन पनि फिर्ता लिने र चाहिँ ती प्रतिगमनका मतियारहरू जहाँ प्रदेशमा छन् केन्द्रका मतियारहरू यिनलाई पनि चाहिँ खारेज गर्नुपर्छ हटाउनुपर्छ भनेर त्यो सुरुवात राष्ट्रिय जनमोर्चाले 4 नम्बरबाट सुरु गर्यो। त्यहाँ त राष्ट्रिय जनमोर्चाको निर्णायक थियो नि अरूले त्यहाँ त्यसभन्दा पहिले हो धेरै भेटघाट गरेको धेरै फकाएको धेरै जोगाउनलाई गण्डकी प्रदेशको सरकार जोगाउनलाई हो त्यो तपाईँहरूलाई सङ्घीय संसदमा उपसभामुख र मन्त्रीको प्रलोभन देखाएको एकदम। त्यसपछि केपी ओली तपाईँहरूसँग नाराज भएन? आफ्नो स्वार्थमा धक्का लागिसकेपछि संसारैभरका शासकहरू चिच्याउँछन् रुन्छन् कल्लाउँछन् शराब गर्छन् तर कसैका शराबले चाहिँ मान्छे मर्दैन नि। हेर्नुहोस् है त्यसो भएको हुनाले हामीले अब निर्णायक मत 4 नम्बर थियो जब केन्द्रको चाहिँ प्रतिगमनलाई तपाईँ चाहिँ हामीले विरोध गरेर यसलाई लडाउनुपर्छ भनेर पहिलो पहल गर्ने त राष्ट्रिय जनमोर्चा हो। 5 गते जुन चाहिँ संसद विघटन गरे अकारण यति मात्रै यो प्रतिगमन यहाँ रोकिन्न यसले अझ विशाल रूप लिँदै जान्छ। त्यसको लागि केन्द्रीय रूपमै चाहिँ हामीले सहकारी गर्नुपर्छ है भनेर काङ्ग्रेसलाई माओवादी केन्द्रलाई अरू मधेसवादी पार्टीलाई यो प्रतिगमनका विरुद्धमा लड्नको लागि तयार हुनुपर्छ केन्द्रीय रूपमै सहकारी गर्नुपर्छ भनेर बेलैमा भने हामीले उहाँहरूले त्यतिका सुन्नु भएन हाम्रो कुरा। पछिल्लो पटक जब ओलीले तपाईँ चाहिँ एक गरेर अब संसदलाई विघटन गर्ने र जबरजस्ती नेपाली जनतालाई चुनावमा लाने नेपाली जनताले माया छन् कोरोनाको खोप हाम्रो तत्कालीन प्रधानमन्त्रीको चाहिँ घोषणा हुन्छ चुनावमा भोट हाल्दैन गएको वैशाखमा हो नि त। यो कोरोनाको चाहिँ यत्रो मार छ नेपाली जनताले अक्सिजन पाएको छैन त्यहाँ चाहिँ अस्पतालमा चाहिँ त्यहाँ गएर बस्ने ठाउँ छैन नेपाली जनताको बिजोग छ बाहिर आँगनमा पिँढीमा छिँडीमा लास परिरहेका छन् मान्छेहरू। हाम्रो तत्कालीन प्रधानमन्त्रीको मुख्य काम के भने चुनावमा जानुपर्छ भोट हाल्नुपर्छ चुनावमा जान किन डराउने। ल हेर्नु कुन विषय थियो महत्त्वपूर्ण त्यति बेला नेपाली जनताको लागि? खोपै थियो होइन 1 वर्षसम्म तपाईँ खोपको खोजी होइन जब व्यापक रूपमा विरोध भयो प्रतिगमनको त्यसपछि राष्ट्र प्रमुख सरकार प्रमुखले विभिन्न देशमा चाहिँ खोपको चाहिँ अलग जगाउँदै हिँड्नुभयो बल्ल चाहिँ चाहियो। अब केपी ओलीलाई तपाईँहरूले व्यक्तिगत रिस उठोस् अथवा केपी ओलीप्रति तपाईँहरूको आक्रोश होस् अथवा जेसुकै होस् केपी ओलीलाई सत्ताबाट बहिर्गमन गराएर शेरबहादुर देउवालाई सत्ता आरोहण गराएपछि अघि तपाईँले राखेका विद्यमान समस्या सबै चुड्कीकै भरमा समाधान भए? ओलीजीसित मेरो कुनै व्यक्तिगत चाहिँ दुर्भावना छैन उहाँसँग मेरो व्यक्तिगत चाहिँ राम्रो सम्बन्ध थियो र छ अहिले पनि लडेको विचारै हो सङ्घर्ष गरेको। अनि अब अहिले के जादुको छडी जस्तो भयो शेरबहादुर आएपछि? होइन शेरबहादुरलाई तपाईँ चाहिँ हामीले नचिने हो र शेरबहादुरलाई गद्दीमा ल्याउनु त ओलीजीको श्रेय त ओलीजीलाई जान्छ नि त। उहाँले 2 पटक संसद नभत्काएको भए नेपालको संविधान 72लाई तपाईँ चाहिँ च्याचुत पारेर
उहाँ चाहिँ त्यसरी नहिँडेको भए त शेरबहादुरलाई आफैले उहाँले सपना पनि थिएन शेरबहादुरलाई म अहिले प्रधानमन्त्री हुन्छु यो कालमा। त्यस कारणले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउने मुख्य श्रेय तपाईँको चाहिँ नि पूर्व प्रधानमन्त्री ओलीजीलाई जान्छ। त्यो त गयो ठिक छ, तर शेरबहादुर आएर के भयो? ओली भएर के बिग्रिया थियो? शेरबहादुर आएर के छ? होइन, ओली भएर संसद खत्तम, ओली भएर 72 सालको संविधान ध्वस्त। त्यस कारण शेरबहादुर ल्याएर कमसेकम यो संसद 74 सालको संसद बाँकी समय चल्ने भयो। नेपालको गणतान्त्रिक संविधान अहिले बच्यो कम थियो, यति काम। तर कोरोना उस्तै छ, खोप लाउन पाएको छैन, कोरोना उस्तै छ। 1 महिना भयो आज ठ्याक्कै मन्त्रीमण्डल पुनर्गठन हुन सकेका छैन। तपाईँहरूको गठबन्धनमा किचलो भयो, तपाईँले त्यही गठबन्धनको बैठकमा एमसिसी पास गर्ने अनि म गठबन्धनबाट बाहिरिन्छु भनेर तपाईँले के शेरबहादुर देउवालाई सिधै प्रष्टै भनिदिनु भयो। गठबन्धनमै किचलो आइसक्यो भन्न थालिसके, जबकि मन्त्रीमण्डल पुनर्गठन भएको छैन। यसो हो नि, मन्त्रीमण्डल पुनर्गठन गर्न पार्टीभित्रका आफ्ना समस्या हो। हेर्नुहोस् त केपी ओलीले व्यङ्ग्य गरे मन्त्रीमण्डल पुनर्गठन गर्न नसकेमा। त्यो चाहिँ त्यो व्यङ्ग्य गरेको चाहिँ घिउ खाए पनि गौ त त्यही छ त। ओलीको 3.5 वर्षको शासन त्यो नेपाली जनताले देखेनन्, भोगेनन्। ओली चाहिँ सत्ताबाट हटेकोमा त्यही ओलीका वरिपरि बसेर तर मारे गएको रोदन न हो अहिले। तर उहाँले भन्नुभयो नि हो, त्यस कारणले अहिले यो सरकार आएर यसले काया पलट गर्छ नेपालको, नेपाली जनताको यावत समस्या समाधान गर्छ भने हामी भन्दैन। तर हामीले देखेका छौँ नि, कमसेकम अब अहिले हाम्रो पनि दबाब छ। हामीले तपाईँको चाहिँ नि यो प्रतिगमनलाई पराजित गर्ने बेलासम्म सँगसँगै हिँड्यौँ। हामी मन्त्री त्यो सत्ताको लागि यो प्रतिगमन विरुद्ध लड्या भए त हामी 4 नम्बरमै हामी चाहिँ 2टा मन्त्रालय दिएको थियो। हामीलाई कम घटीमा नि हामी 2टा मन्त्री त्यही भइसकेको थियौँ। तर केपी ओलीको गीत सुन्नु हो संसदमा, भत्काइदेऊ ढालिदेऊ धरहरा, भत्काइदेऊ मेलम्ची, छोपिदेऊ रानी पोखरी, भत्काइदेऊ पुलहरू, सबै फालिदेऊ, मैले गरेका काम केही पनि छैनन्, सब फालिदेऊ भन्ने सुन्नुभयो नि। त्यो मैले कति दोहोऱ्याउँ, त्यो सत्ताबाट हट्न परेको त्यो पीडा हो। त्यसो भए त तपाईँको चाहिँ नि त्यो पहिले चाहिँ धरहरा बनाउने चाहिँ ओलीले त्यति बेलै बनायो। धरहरा थिएन पहिले, रानी पोखरी थिएन पहिले, प्रताप मल्ल। मेलम्ची कहिले सुरु भएको हो त? मेलम्ची 30 वर्ष, अर्बौँ खर्बौँ रुपियाँ चाहिँ खत्तम भयो। कैयौँ मान्छेहरूले तपाईँको चाहिँ त्यही मेलम्चीबाट कति तर मारे, कतिले गाडी किने, कतिले घर बनायो होला, कतिले ब्याङ्क मिलायो होला। 30 वर्षमा बनेपछि अहिले त्यत्रो धाक। त्यस कारणले साँच्चै चाहिँ समस्या त तपाईँको चाहिँ यो कोरोना कारणले अरू सबै विकास निर्माणभन्दा नेपाली जनतालाई त औषधि उपचारकै व्यवस्था गर्नुपर्थ्यो। नेपाली जनताको आवश्यकता अस्पतालको थियो। अनि तपाईँहरूको गठबन्धनको सरकार बनेर खोप आयो सबै भने जस्तो 1.5 करोड खोप ल्याउँछु भनेर तपाईँकै स्वास्थ्य राज्य मन्त्रीले भन्नुभएको छ। तर स्वास्थ्य राज्य मन्त्री कुन पृष्ठभूमिबाट आउनुभयो भनेर सर्वत्र विरोध भएको छ। त्यो त म आफैले विरोध गरेँ नि, त्यो बेठी भयो। अनि शेरबहादुर पनि त उस्तै रहेछन् नि, के होइन त्यो कल्याणै होइन र। शेरबहादुर चाहिँ बेग्लै वर्गका हुन् भनेर हो र उनलाई चाहिँ। अन्त मैले बुझेँ, त्यो तपाईँले अघि प्रश्न पार्नु भएको छ। तर तावाको माछो भुङ्ग्रामा खस्यो नि त झन्। होइन, खसेको छैन। यो संसदीय व्यवस्थाभित्र 72 सालको संविधानमा के व्यवस्था छ भने यदि भइराखेको प्रधानमन्त्रीको विरुद्धमा यदि चाहिँ अब अविश्वास प्रस्ताव ल्याउने हो भने साथसाथै प्रधानमन्त्रीको विकल्प अर्को मान्छेले खडा गर्नुपर्छ है। त्यसै बाटा उफ्रेर हुन्न भनेर संविधानमा व्यवस्था छ। त्यो पनि माने हो। सुन्नुहोस्, त्यस कारणले संसदभित्रको चाहिँ प्रतिपक्षी वेटिङ सरकारै हो नि त। उसलाई अगाडि नसारिकन तपाईँले प्रतिगमन हराउन सक्नुहुन्छ। तर काङ्ग्रेसभित्रबाट पनि अर्को फ्रेस मान्छे, जो टेस्ट भइ नसकेको मान्छे, जनताले पत्याउने विश्वास गर्ने, शेरबहादुरको त चाङका चाङ विकृति र विसङ्गतिको डङ्गुर त छँदैछ, बास्केट त बोकेकै छन्, अर्को मान्छे बनाइदिएको त्यो नेपालीको आँखाले गर्ने निर्णय हो। तर 76-5 होइन, तपाईँले गर्ने निर्णय, मैले गर्ने निर्णय हो र काङ्ग्रेसले चाहिँ कसलाई प्रधानमन्त्री बनाउँछ, राष्ट्रिय जनमोर्चाले कसलाई अध्यक्ष बनाउँछ, त्यो बाहिरकाले गर्ने कुरा हो र। त्यो त पार्टी पद्धति अनुसार त्यही पार्टीले निर्णय गर्ने कुरा हो। हामीले भनेर हुन्छ। ल ठिक छ, एमसिसीको विषयमा गठबन्धनमा अलिकति
विवाद सिर्जना भयो। चित्रबहादुर केसीले एमसिसी पास गर्ने भने गठबन्धनबाट बाहिर निस्किन्छौँ भनेर शेरबहादुर देउपालाई धम्की दिनुभयो भन्ने कुरा। गठबन्धनबाट बाहिर त हामी चाहिँ प्रतिगमन भइसकेपछि, प्रतिगमन पराजित गरिसकेपछि हामी सरकारमा बसेनौँ त, हामी त त्यो गठबन्धनमा त छौँ त। एमसिसीको के हो वास्तवमा? अहिले शेरबहादुर देउपा बोल्दैनन्, केपी ओलीले के हो प्रधानमन्त्रीज्यू एमसिसी आफैले सम्झौता गरेको अगाडि बढाउने कि नबढाउने भनेर भनिसके। ओलीजीले चाहिँ एमसिसी पारित गरेर अमेरिकी साम्राज्यवादलाई खुसी पार्न उहाँले धेरै कोसिस गर्नुभएको थियो, भएन। उहाँकै पार्टीभित्र चाहिँ यो एमसिसी राष्ट्रघाती छ, नेपालको सार्वभौमता र अखण्डतामाथि यसले चाहिँ दावा गर्छ। त्यस कारणले यो एमसिसी नेपाल र नेपालीको लागि बेठिक छ भने त नेकपा भित्रैबाट कुर्लेको तपाईँले देख्नु भएन। तर उहाँले त हाम्रो कार्यदलले परिमार्जनसहित पास गर्ने भनेर हामीले एउटा रिपोर्ट बनाएको थियौँ, त्यही आधारमा हामीले गर्ने हो, परिमार्जनसहित पास गर्ने हो। तपाईँको के हो शेरबहादुरजी? परिमार्जन गर्नलाई चाहिँ अमेरिकाले मान्दैन थियो, उनीहरू त्यो लगानी हो। तर शेरबहादुर देउपा किन चुप्प लागेर बसेका छन् अहिले एमसिसी? होइन, एमसिसी चाहिँ त्यहाँ संसदमा अहिले नल्याउने, अहिले त्यो त स्थगन गर्ने उनीहरूले ल्याएकै छैन। खारेज गर्न भन्नुहोस् न त, किन स्थगन? होइन, खारेज गर्न त तपाईँले भने नि हुन्छ, मैले भन्ने कुरा हो। मैले त कैयौँ वर्षदेखि भने तपाईँ त सहकर्मी दल होइन, मैले तपाईँ सहकर्मी नभए पनि मैले त यो एमसिसी नेपाल र नेपाल राष्ट्रको लागि यो चाहिँ ठिक छैन, यो गलत छ। त्यस कारणले यो चाहिँ हुन्न भनेर अहिले शेरबहादुर महासुना हो र। तर मध्यरातमा एमसिसी पास गर्ने तयारीमा छन् शेरबहादुर, जति बेला मान्छेले थाहै पाउने छैनन् भन्छन् मान्छेहरूले। हो, त्यो बनको चरो के भएको यस्ता उटपटाक कुरा। त्यसो भए त्यो सांसदहरूले होइन पास गराउने। त्यसो भए शेरबहादुरले हिजो आफ्नो पार्टीको बैठकमा प्रश्न भनेका छन्, प्रचण्डको कारण मैले एमसिसी अगाडि बढाउन सकेन, प्रचण्डले गर्दा एमसिसी रोकियो भनेर भने शेरबहादुरले। हो, प्रचण्डले रोके हुन्? प्रचण्डले मात्रै होइन, कसले हो? नेपाली जनताले रोक्यो। अब रोक्यो? नेपाली जनता प्रयत्न हुन्छ त्यो पारित गराउनलाई। कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डले खुट्टा टेक्छन् कि टेक्दैनन्? हेर्नुहोस्, काङ्ग्रेसले पहिलेदेखि सुरु हो होइन। एमाले तपाईँको ओलीले अघिल्लो उनका पालामा तपाईँको चाहिँ जो अर्थमन्त्री बनाए, उनले हरेक खालका खेल खेलिरहेका छन्। एउटा यस्तो समुदाय छ नेपालमा जसले यस खालका योजना ल्याएर त्यसबाट तर मारेर आफ्नो 3 पुस्ता बन्दोबस्त गर्ने यस खालका चाहिँ तत्त्वहरू छन्। त्यसो हुनाले तपाईँको चाहिँ मध्यरातमा सबै नेपाली सुतिएर पास गर्दाखेरि नेपाली जनतालाई मान्ने हुन्छ। काङ्ग्रेसको महाधिवेशन भइसकेपछि शेरबहादुर देउपाले यो संसद विघटन गर्छन् र चुनावमा लैजान्छन्, यो संसद पूर्ण अवधि जाँदैन भन्छन्। कतिपय मान्छेले त्यही आशंका गर्छन् र कतिपयले शेरबहादुरले एमसिसी पास गर्नलाई केपी ओलीसँग गठबन्धन बनाउन पनि सक्छन्, यो गठबन्धन टुट्छ भन्छन्। के यो पूर्ण अवधि जान्छ यो सरकार? यसो अब यो प्रजातान्त्रिक पद्धति छ, आफूलाई मना लागेको कुरा मान्छेले भन्छन्, तपाईँले भन्नुहुन्छ, मैले पनि भनिरहेको छु। त्यस कारणले पूर्ण अवधि जान्छ जान्न होइन। अब अविश्वास प्रस्ताव ल्याएर शेरबहादुरलाई हटाउन सकिन्न, मान्नु तपाईँ। उनले विघटन गरेर चुनावमा जाने सम्भावना पनि त छ नि? होइन, चुनावी सरकारै हो नि यो त। हाम्रो भनाइ के हो भने त्यो 5 वर्ष जो अवधि हो त्यो अवधिसम्म संसद जानुपर्छ, संसद रहनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। भनेपछि यो सरकार पूर्ण अवधि जान्छ, शेरबहादुरले नै चुनाव गराउँछन्, तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ? होइन, त्यो त त्यही यो चुनावी सरकारै। हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। मलाई पनि समसामयिक विषयमा पार्टीका चाहिँ नीति जनताका अगाडि राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै